नमस्ते यहाँहरु सबैजनालाई अन्यमासेयो तपाईहरुलाई फेरि म स्वागत गर्न चाहन्छु कोरियन भाषाको अर्को लेसनमा र आज हामीले पढ्ने लेसन रहेको छ यल्दुसी सामसिबुने छमसिमुल मगयो जो नयाँ हुनुहुन्छ जसले मेरो क्लास रेगुलर फलो गरिरहनु भएको छ तपाईहरुलाई यो अंकको बारेमा थाहा छैन होला है यो अंकको बारेमा पनि हामी पढ्ने छौ हैन त्यो भन्दा अगाडि आजको विषयमा हामीले के पढ्ने छौ त्यसको बारेमा आज हामी हेरौ आज हामीले पढ्ने विषय रहेको छ हाक्सुक मुख्यो आजको हाक्सुक मुख्यमा इल्ग्वा सिगान मुक्को थेदाभागी हैन इल्ग्वा भनेको चाहिँ के हो त भन्दाखेरि दैनिकी है यो भनेको दैनिकी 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 सिगान हैन समय दैनिकी समय मुक्को भनेको चाहिँ सोध्ने है यो भनेको चाहिँ सोध्ने थेदाभागी भनेको उत्तर दिने दैनिकी डेली रुटिनको बारेमा सोध्ने हैन डेली रुटिन समयको बारेमा सोध्ने अनि त्यसको चाहिँ के हुन्छ उत्तर दिने त्यसको बारेमा आज हामी हेर्ने छौ अनि यसको आजको ग्रामरमा हामी हेर्ने छौ विशेष गरी आयो अयो भन्ने छ हैन अनि त्यस्तै गरी अर्को ए भनेको चाहिँ यो के हो त टाइममा युज हुने खालको है त दुई थरीको हुन्छ एउटा चाहिँ के भन्दाखेरि ठाउँको बारेमा पनि जनाउँदछ हैन अर्को चाहिँ टाइम भन्ने जनाउँछ है ए ले चाहिँ एउटा यो ए भन्ने ग्रामर एउटा ठाउँमा पनि लाग्छ हैन अनि अर्को चाहिँ समयमा पनि लाग्छ है समय जनाउँदा पनि लाग्छ यसको बारेमा आज हामी ग्रामरको बारेमा हेर्ने छौ अनि अही अही शब्दको कुन कुन शब्द अर्थको बारेमा हामी हेर्ने छौ त इल्ग्वा डेली रुटिन हैन दैनिकी अनि सिगान यानी कि समयको बारेमा हामी हेर्ने छौ है शब्द अर्थ योसँग रिलेटेड शब्द अर्थहरुको बारेमा हामी जान्ने छौ छङबो इन्फर्मेसन र मुनवा कल्चरमा चाहिँ हामी के हेर्ने छौ त छुलगुन हैन छुलगुन छुलगुन भनेको चाहिँ के हो त भने काममा जाने समय हैन छुलगुन भनेको के हो त काममा जाने समय है छुलगुन सिगानल काममा जाने समयको बारेमा चाहिँ के त सिक्खिप सिधा यसलाई चाहिँ पालना गर्ने ड्युटी टाइमलाई चाहिँ पालना गर्ने छुलगुन भनेको के हो त ड्युटी टाइम काममा जाने समय जुन छ त्यसलाई चाहिँ के त पालना गर्ने यो चाहिँ कोरियन इन्फर्मेसन र कोरियनहरूको त्यो कल्चरको बारेमा आज हामीले चर्चा गर्नेछौँ यी सबै विषयको बारेमा आज हामीले चर्चा गर्नेछौँ ल आउनुहोस् सबैभन्दा पहिला हामी पहिलो नम्बरको वार्तालापलाई हेरौँ है त थेवा नम्बर वानलाई हामी हेरौँ थेवा नम्बर वानमा हामीले हेर्ने हो भने यहाँनिर चित्र देख्नुहुन्छ तपाईँहरूले रिमोट बोकेको छ अनि फोन बोकेको छ होइन यिनले चाहिँ यहाँ के पकाउँदैछन् अनि फोन बोकेको छ होइन यो दुईजना बिचको वार्तालाप आज हामीले हेर्नेछौँ है त आउनुहोस् यसलाई पहिला हामी पढौँ सुरु र थुवान दुईजना व्यक्ति बिचको वार्तालाप हो र सुरुले के भनेर भन्दैछ त थुवान्सी छिगुम महेयो थुवान्सी छिगुम महेयो तपाईँहरूले सँगै भन्न सक्नुहुन्छ थुवान्सी छिगुम महेयो थुवानले के भनेर भन्दैछ त थेल्ले भिजनुल फायो थेल्ले भिजनुल फायो सुरु सिनन महेयो तपाईँहरूले सँगै भन्न सक्नुहुन्छ है थेल्ले भिजनुल फायो सुरु सिनन महेयो र सुरुले के भन्दैछ त छनुन चिगुम योरी हेयो तपाईँहरूले यसलाई सँगै भन्नुहोस् छनुन चिगुम योरी हेयो र यसलाई हामीले रिडिङ गर्ने प्र्याक्टिस गर्ने होइन रिडिङ गरिसकेपछि तपाईँहरूलाई म एउटा टिप्स पनि के दिन्छु भने तपाईँहरूले यो जुन पढ्नुभएको छ यसलाई लेख्ने पनि तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् होइन त्यसो गर्नु भने तपाईँले के लेखेको कुरा चाहिँ मेमोराइज गर्न पनि सजिलो हुन्छ र आउनुहोस् अब यसले के भन्न खोजेको त यी चिजहरूले यसको बारेमा अब हामी बुझ्नेछौँ है त यसले भन्न खोजेको कुराको बारेमा सुरु भनेको के हो त नाम हो होइन थुवान भनेको नि नाम हो र सुरुले थुवानलाई भन्दैछ थुवान्सी भनेर भन्दैछ होइन फोनमा कुरा हुँदैछ होइन यसको बारेमा हामीले पढिसकेका छौँ थुवान भनेको नाम हो र सी भनेको चाहिँ के हो त जी भनेर भनेको है जी भनेर भनेको जस्तो कोरियनमा कसैलाई बोलाउनु पऱ्यो भने जस्तो मेरो नाम सञ्जीव हो होइन के भन्नु पऱ्यो त सञ्जीव सी भनेर यसरी बोलाउनु पर्ने हुन्छ होइन यो भनेको के हो त सञ्जीवजी भनेर भनेको हो
र त्यही हो थुआन्सी छिगुम छिगुम भने के हो त भने अहिले भनेको है अहिले भनेको राइट नाउ अहिले राइट नाउ हैन छिगुम म भने के हो त म भनेको के हो हैन अस्ति हामीले पढिसकेछौ म हे यो भनेर भनेको छ है यसको बारेमा अलिकति चर्चा गरौँ हामी हे योको बारेमा चर्चा गरौँ हे यो भनेर यहाँ क्वेसन मार्क लागिरहेछ क्वेसन मार्क लागेपछि अब यहाँ हामीले हेरौँ तुवानजी अहिले के गर्दै हुनुहुन्छ भनेर भन्न खोजेको है अब यो कसरी बन्यो यसको बारेमा हामी हेरौँ अहिले ग्रामरमा पनि हामी हेर्छौँ हादा भनेको एउटा भर्ब छ है कोरियामा हादा भनेको भर्ब छ नेपालीमा यसको अर्थ के लाग्छ त भने गर्नु लाग्छ है नेपालीमा यसको अर्थ चाहिँ गर्नु भनेर लाग्छ हादा भनेको गर्नु अथवा अङ्ग्रेजीमा भन्दा के त टु डु भनेर भनिन्छ होइन इङ्ग्लिसमा भर्ब अब यो हादा चाहिँ हेयो भएर चाहिँ कन्भर्ट भएको हो कसरी त भने जस्तो तपाईँलाई म भन्छु नेपालीमा खान्छु जान्छु उठ्छु बस्छु पढ्छु होइन यो चाहिँ के त हामीले सेन्टेन्स बनाउँदाखेरि लाग्ने चिज हो नि त्योभन्दा अगाडि भर्ब चाहिँ के हो त भनेदेखि खानु पढ्नु उठ्नु बस्नु सुत्नु यो चाहिँ भर्ब हो नि त होइन तर सेन्टेन्समा लाग्दाखेरि चाहिँ के भयो त खान्छु पढ्छु सुत्छु बस्छु उठ्छु यसरी भएको हुन्छ नि त्यस्तै कोरियनमा पनि ओरिजिनल भर्ब चाहिँ के हो त हादा हो तर अब यो हादालाई चाहिँ गर्नु हो नि त गर्छु भन्दाखेरि चाहिँ के हुन्छ त भनेदेखि हेयो हुन्छ क्या हेयो गर्छु भन्दा चाहिँ हेयो हुन्छ है अब यसमा क्वेसन लाग्दियो भने चाहिँ के त क्वेसन सोधेको भयो है अब यहाँनिर तुवानजी अहिले के गर्दै हुनुहुन्छ भन्न खोजे क्वेसन लागेपछि त होइन गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीले त्यसरी हामीले कन्भर्ट गर्न सक्छौँ सेन्टेन्समा लाउँदा अथवा क्वेसनमा लाउँदा के त हादाको चाहिँ हेयोमा चेन्ज हुन्छ है र यो नर्मल्ली अब यसरी पनि बोलिन्छ है यसलाई अब ग्रामरमा हामीले अझ डिटेल्समा हेर्नेछौँ यसको व्याकरण पढ्ने बेलामा र थुवानले एन्सर दिइरहेको छ थेल्ले भिजनुल फायो थेल्ले भिजन अब यसको प्रोनाउन्सिएसन हेरौँ है त थ होइन ए अनि ल थेल भयो होइन अनि यहाँ पनि अर्को ल प्लस ए छ होइन अब यो चाहिँ के हो त भनेदेखि अब यहाँ हेर्नु है त यो ल लगत्तै माथि पनि ल नै आएको छ भने पहिला हाम्रो उच्चारण विधि उच्चारण गर्ने क्लासमा तपाईँले हेर्नुभयो भने यो चाहिँ बिचमा अथवा पछाडि आयो भने यसको उच्चारण र हुन्छ भनेर मैले पढाएको थिएँ तर यहाँ चाहिँ थेल्ले ल दुइटै ल भनेर मैले पढाएको छु त्यो चाहिँ के हो त भनेदेखि फात्सिम झुन्डेर आएको शब्द फात्सिम ल लगत्तै होइन ल लगत्तै अर्को पनि ल आएको छ भने यो दुइटैको उच्चारण चाहिँ के हुन्छ त भने ल हुन्छ है त्यही भएर यो चाहिँ थेल्ले भिजन भनेर भएको है थेल्ले भिजनुल होइन थेल्ले भिजनुल फायो टिभीलाई फायो भनेको छ होइन टिभीलाई के त हेर्दैछु अथवा हेर्छु है टिभीलाई हेर्दैछु भन्ने अर्थ लाग्छ यसले यसको नि मेन भर्ब के हो त भने फोदा भन्ने भर्ब छ है यसको फोदा छ तर फोदाबाट चाहिँ के त फोदा भनेको के हो हेर्नु हेर्नु अब फायो भनेको चाहिँ हेर्दैछु अथवा हेर्छु भन्ने अर्थ लाग्छ के भनेको त फो प्लस आ अनि यो अब यो कसरी हुन्छ भनेर तपाईँले सोध्नु होला एकछिनमा तल हामी ग्रामरको व्याकरणको विषयमा पुगेपछि यसको बारेमा अध्ययन गर्छौँ अहिले यसलाई तपाईँले त्यसरी बुझिराख्नुहोस् है त सुरुसी नुन अब सुरुसी है यो नुन भनेको के हो त उन नुन भनेको चाहिँ है अस्ति हामीले पढिसकेका छौँ अगाडिको क्लासमा सुरुजी चाहिँ मोहे हो के गर्नुहुँदैछ होइन सेम क्वेसन अब सुरुजीले के भन्नुहुन्छ छनुन होइन यो पनि तपाईँ हामीले पढिसकेको छ म चाहिँ अथवा म यसलाई म भनेर नि पढ्न सकौँ म चाहिँ छिगुम अहिले होइन योरी हे हो अब यहाँनिर पनि एउटा भर्ब युज भएको छ ओरिजिनल भर्ब यसको के हो त भनेदेखि योरी हादा भनेको के हो त भनेदेखि योरी भनेको चाहिँ कुकिङ हो योरी हादा भनेको चाहिँ कुकिङ गर्नु होइन
खाना पकाउनु अथवा कुक गर्नु है र यो हादा चाहिँ सेन्टेन्स बनाउँदा हेयोमा चेन्ज हुन्छ भनेर मैले भनेको थिएँ त्यही भएर युरी हेयो यसरी यो चेन्ज भएर आएको ओरिजिनल फर्म चाहिँ हो यो ओरिजिनलतिर त्यस्तो भास्टमा गइरहनु आवश्यक छैन तर यो शब्दले के भन्न खोजेको यसको अर्थ चाहिँ तपाईँहरूले थाहा पाउनुभयो भने हुन्छ युरी हेयो र नेक्स्ट नेक्स्टमा हामी हेरौँ है त डेली रुटिनसँग रिलेटेड केही शब्द अर्थहरू छ होइन यो चाहिँ के हो त भन्दा सबै तपाईँहरूले ओरिजिनल भर्बमा तपाईँले पाउनुहुन्छ होइन ओरिजिनल भर्बमा तपाईँले पाउनुहुन्छ जस्तो ई र नादा होइन ई र नादा भनेको के हो त उठ्नु होइन उठ्नु है अर्को सित्ता भनेको के त धुनु मुख धुनु अथवा पानीले धुनु होइन सित्ता त्यस्तै अर्को छ आछिमुल मक्ता भनेको चाहिँ के हो त भने बिहानको खानेकुरा खानु भनेर भनेको छ है आछिम भनेको चाहिँ बिहान हो मक्ता भनेको खानु बिहानको खानेकुरा खानु भन्न खोजेको आछिमुल मक्ता हेसाए खादा हेसा भनेको के हो त कम्पनी हेसाए खादा कम्पनीमा जानु है त्यस्तै गरी छिबे ओदा भनेको के हो त घर होइन छिप भने घर ओदा भनेको आउनु घरमा आउनु छम्सिमुल मक्ता छम्सिम भनेको चाहिँ के हो त दिउँसोको खानेकुरा आछिम भनेको बिहानको खानेकुरा छम्सिम भनेको दिउँसोको खानेकुरा अथवा लन्च भनेर नै भन्न सक्छौँ सिधा होइन सिधा भनेको के हो त आराम गर्नु है टेक रेस्ट इलहादा भनेको के हो काम गर्नु है इलहादा छाँगुल फोदा भनेको के हो त सब्जीहरू किन्नु अथवा बजारमा गएर दैनिक उपभोग्य सामानहरू अथवा खानेकुराहरू पकाउने सब्जीहरू किन्नु छाँगुल फोदा योरिहादा भनेको के हो त कुकिङ गर्नु छन्यगुल मक्ता भनेको साँझको खाना खानु यानि कि डिनर गर्नु कफिरुल मासिदा कफी पिउनु भयो होइन छादा सुत्नु अनि छन्वा हादा भनेको के त फोन गर्नु त्यसै थेल्ले भिजनुल फोदा टिभी हेर्नु होइन उन्दोङ खादा भनेको के हो त व्यायाम गर्नु होइन यो सबै कुराहरू चाहिँ के छ त यसको शब्द अर्थ चाहिँ तपाईँहरूले याद गर्न आवश्यक छ है यो शब्द अर्थ तपाईँले याद गर्न आवश्यक छ प्रत्येक यो भर्ब हो होइन यिनीहरू चाहिँ भर्ब हुन् यो भर्बको पछाडि दा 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 सबैको पछाडि दा लगाएर आएको छ नि यो सबै के हो त भर्ब हो है क्रियाहरू हो यो क्रियालाई वाक्यमा हामीले लाने कुरा नेपालीमा थाहा छ तपाईँलाई त्यस्तै कोरियनमा पनि वाक्यमा लाने फर्मुलाहरू हुन्छ नि क्रियालाई चाहिँ वाक्यमा हामीले कसरी परिणत गर्छौँ त्यो चाहिँ अब हामी सिक्नेछौँ यो वर्ड मिनिङ तपाईँहरूले याद गर्नुहोस् र आजको पहिलो ग्रामरको विषयमा हामीले पढ्ने कुरा रहेको छ आयो अयो भनेर दुईवटा छ है आयो अयो जुन यो भर्ब छ यो भर्बलाई होइन यानि कि क्रियालाई अब सेन्टेन्समा लाँदाखेरि चाहिँ आयो अयोको प्रयोग हुन्छ है अब यो कसरी बनिएको छ त्यसको बारेमा हामीले हेरौँ जस्तो एक्जाम्पलको लागि है कस्तो भर्बमा आयो युज हुने अनि कस्तो भर्बमा अयो युज हुने त्यसको बारेमा म तपाईँलाई बताउँदछु र योभन्दा अगाडि सबैभन्दा पहिला हामीले के बुझौँ भने नोटको लागि हादा अहिले मैले पनि तपाईँलाई भनेको थिएँ होइन हादाको चाहिँ के हुन्छ त भनेदेखि जहिले पनि यो आयो अयो भनेको चाहिँ के हो त भने सामान्य आधारमा वाक्य बनाउँदा प्रयोग हुन्छ है सामान्य आधारमा वाक्य बनाउँदाखेरि चाहिँ आयो अयो लगाएर बोलिन्छ यो कुरालाई तपाईँहरूले ध्यान दिनुहोला र उच्च आधारको त्यो छुट्टै कुराहरू छ त्यसको बारेमा पनि हामी सिक्नेछौँ पछि र एउटा भर्ब छ हादा गर्नु भनेर अघि मैले भनेको थिएँ नि यो हादाको चाहिँ जहिले पनि सामान्य आधारमा सेन्टेन्स बनाउँदा चाहिँ के हुन्छ त जहिले पनि हेयो हुन्छ है यो चाहिँ तपाईँहरूले नबिर्सिनु होला कुनै पनि भर्ब जस्तो तपाईँले घोक्दाखेरि त क्रियाहरू घोक्नुहुन्छ नि होइन हादा खादा मक्ता ओदा होइन त्यसरी घोक्दाखेरि दादा भनेर घोक्नुहुन्छ तर सेन्टेन्स बन्दाखेरि हादाको चाहिँ जहिले पनि हेयो हुन्छ त्यसमा तपाईँहरू कन्फ्युज नहुनु होला है एउटा त्यसको हादाको चाहिँ यो चाहिँ हेयो हुन्छ यसको चाहिँ फर्मुला छैन डाइरेक्ट नियमै यही हो है र
यी दुईटामा चाहिँ कुनमा के इन्डिङ हुँदाखेरि के फर्मुला हुन्छ भन्ने कुरा चाहिँ यो दुईटाको बारेमा हामीले अब हेर्नेछौँ। सबैभन्दा पहिला हामी आयोगको बारेमा हामी हेर्नेछौँ है त। आयो कुनै पनि भर्बको होइन भर्बको दा हटाउँदा भर्बको दा हटाउँदाखेरि है बाँकी रहेको अन्तिमको भवेल चाहिँ ओ अथवा आ आएमा आयोको प्रयोग हुन्छ है। तपाईँहरू बुझ्नुहोस् है त, आयोको प्रयोग चाहिँ कस्तो केसमा हुने रहेछ भने एक्जाम्पलको लागि हामी हेरौँ है त। जस्तो अघि हामीले हेऱ्यौँ होइन टेलिभिजन फोदा भनेको यो कुन क्रिया हो त, यसलाई नेपालीमा हेर्नु भनेर भनिन्छ होइन, फोदालाई हेर्नु भनेर भनिन्छ। अब यसमा है यो मैले त माथि व्याख्या गरे अनुसार है यसको अन्तिम भर्बको दा हटायो भने के बाँकी हुने भयो त, यहाँ फो भनेर बाँकी हुने भयो होइन, फो भनेर बाँकी हुने भयो। दा यसलाई हटाइदियो हामीले, दालाई चाहिँ हामीले हटाइदियो भने के त फो भनेर बाँकी हुन्छ है। अब यहाँनिर के त ओ र आ यसरी भवेलको अन्तिम भवेल चाहिँ ओ र आ यसको अन्तिम भवेल भने त यही हो होइन, ओ र आ आयो भने चाहिँ के हुने भयो त भनेदेखि आयो लाग्ने भयो, फो प्लस आयो भनेर यसरी लाग्छ है, फो प्लस आयो भनेर लाग्छ। अब हामी हेरौँ यो चाहिँ के हुने भयो त, फो आयो यसरी हुने भयो नि होइन, फो आयो। तर तपाईँ हामीलाई एउटा कुरा थाहा छ, हामीले सुरुमा पढेको थियौँ ओ प्लस आ चाहिँ के हुन्छ त भनेदेखि वा हुन्छ है, वा ओ प्लस आ वा हुन्छ नि भवेल, हामीले सबैभन्दा पहिलो लेसनमा पढेको थियौँ ओ प्लस आ चाहिँ के त वा हुन्छ। त्यस्तै अब यो भवेलको अगाडि कन्सोनेन्ट हामीले किन झुन्ड्याएको त भन्दा नि त्यो कोरियन शब्द फर्मेसनको कोरियन वर्ड फर्मेसनको नियमै त्यस्तै छ नि त होइन, के त भवेल अगाडि कन्सोनेन्ट हुनैपर्छ, त्यही भएर यहाँनिर आ आयो। अब यो आलाई हामीले के त हटाइदिन सक्छौँ, यो आलाई हटाइदियो भने यो चाहिँ के हुने हो त भनेदेखि फो प्लस आ फा यो फायो भनेर हुने भयो होइन। अब यो हेर्नु चाहिँ के त, अब हेर्छु हेर्नुहुन्छ हेर्छ होइन, अब हेर्छु भनेर यसलाई चाहिँ के त कन्भर्ट गर्न सकिन्छ। अब क्वेसन लायो भने के त हेर्नुहुन्छ भनेर सोधेको भयो, क्वेसन छैन भने हेर्छु भनेको भयो होइन, र यसरी यो परिवर्तन भयो है। त्यस्तै गरी अर्को छ है, अब अर्को एउटा इक्जाम्पल हेरौँ, तपाईँहरूले बुझ्नुभयो होला। अब अर्को एउटा इक्जाम्पल दिएपछि अझ राम्रोसँग बुझ्नुहुन्छ। त्यस्तै गरी हामी अर्को हेरौँ, अर्को इक्जाम्पल म तपाईँहरूलाई दिन्छु। ओदा ओदा भनेको के हो त, आउनु है, ओदा भनेको चाहिँ आउनु, ओदा भन्ने क्रिया चाहिँ आउनु हो। अब यसमा हामीले यो दालाई हटाइदियो भने के बाँकी हुने भयो त, ओ बाँकी हुने भयो। अब नियमअनुसार होइन ओ आयो भने के हुन्छ त प्लस आ यो यसमा यसरी लाग्ने हो नि त होइन। अब यो कन्सोनेन्ट पनि के त हटेर जान्छ है, यो पनि हटेर जान्छ, यो हटेर गएपछि के हुने भयो त यो ओ प्लस आ वा वा यो वा यो भने के त आउँछु आउँछु अथवा आउनुहुन्छ, क्वेसन लाग्यो भने के त आउनुहुन्छ होइन, त्यसरी आउने भयो, आउँछु अथवा क्वेसन लाग्यो भने आउनुहुन्छ भनेर यसरी लाग्ने भयो। यो त भयो ओमा इन्ड हुँदाखेरि यसरी हामीले युज गऱ्यौँ। अब आमा इन्ड भएकोमा कस्तो हुन्छ त हामी एकचोटि हेरौँ है त, यो तपाईँहरूले सार्न पनि सक्नुहुन्छ, आमा इन्ड भएकोलाई एकचोटि हेरौँ हामीले हेरौँ है त। खादा खादा भनेको के हो त, जानु भन्ने अर्थ लाग्छ है, खादाले खादा भनेको चाहिँ जानु भन्ने अर्थ लाग्छ। अब यसमा हामीले अहिलेको नियमलाई हेर्ने भने यो दाला हटाइदियो भने के बाँकी हो त भनेदेखि खा मात्रै बाँकी हो। अब ओ र आ आयो भने के त आयो युज हुन्छ होइन, अब खा आएपछि के हुने भयो त यहाँ पनि आयो भनेर लाग्ने हो। अब सेन्टेन्स बन्दाखेरि के हुन्छ त यसको अन्तिम रूप, यो पनि के हो त हटेर जान्छ होइन, यो ङ कन्सोनेन्ट हटेर जान्छ र यो आ आ दुइटै आ भएपछि के त एउटा मात्रै आ लेख्न पाइन्छ है, यस्तो केसमा चाहिँ खायो हुन्छ है।
가요 भनेको जान्छु जान्छु अथवा क्वेशन लायो भने के त जानु हुन्छ भनेर सोधेको है यसरी तपाईहरुले गर्न सक्नुहुन्छ ओ र आ मा एन्ड भयो भने के त आयो तपाईहरुले लगाउन सक्नुहुन्छ र नेक्स्ट हामीले हेरौं नेक्स्ट छ अयोको प्रयोग है त अयोको प्रयोग हेरौं है त्यस्तै हामी अर्को हेर्ने छौं अयो यो चाहिँ कस्तो बेलामा युज हुन्छ त भर्को दा हटाएर बाँकी अन्तिम भवेल आ अथवा ओ बाहेकको बाहेकको भवेलमा युज हुन्छ है युज हुन्छ आ र ओ बाहेकको अन्य भवेलमा युज हुन्छ है अयोको प्रयोग र यसमा एउटा एक्सेप्सन छ है एउटा एक्सेप्सन छ त्यो चाहिँ यो बुकमा लेखेको रहेनछ हैन म तपाईलाई बताउँछु जस्तो भवेलको इन्डमा ई लागेर भवेल ई लागेर आएमा चाहिँ य योमा चेन्ज हुन्छ है ययो ययोको प्रयोग हुन्छ है यहाँ किताबमा यो बुकमा लेखेको छैन हैन तर यो म तपाईलाई बताइदिरहन्छु अयोको केस के त ओ आ ओ अथवा ई यो बाहेकको केसहरुमा चाहिँ हैन कन्सोनेन्ट एन्डिङ होस् अथवा भवेल जुनसुकै एन्डिङ होस् त्यसमा चाहिँ अयोको प्रयोग हुन्छ तर दा हटाउँदा ई भवेल लाएर आयो भने चाहिँ के हुन्छ त भने ययो भन्ने युज हुन्छ के ययो ययो है यो चाहिँ तपाईहरुले बुझ्नु जरुरी छ बुकमा लेखेको रहेनछ है म तपाईहरुलाई यसको बारेमा नि बताइदिन्छु अयोको एक्जामपलहरु हामीले हेरौं अयोको एक्जामपल मक्ता मक्ता भने के हो त खानु खानु अब यसको यो दा हटायो भने के बाँकी हो त कन्सोनेन्ट बाँकी भयो हैन अब यो बाहेकको सबै भनेपछि मतलब भएन अब यो के हुने भयो त भनेदेखि मक प्लस अयो अयो अनि यो चाहिँ के हुने भयो त मक अयो हुने भयो हैन मक अयो डाइरेक्ट पछाडि अयो लाएर आयो के मक अयो मगयो हुने भएन मगयो मगयो भने के त खान्छु क्वेशन लाग्यो भने खानु हुन्छ भनेर अर्थ लाग्यो हैन त्यसै गरी अर्को हामी हेरौं यो भने के हो त इक्ता हैन इक्ता भने के हो पढ्नु पढ्नु अब यसलाई के भने भयो त दा हटाइदिँदा खेरि इक अयो अब यसको उच्चारण चाहिँ के भने भयो त इल गयो हुन्छ है यो ग चाहिँ यहाँ माथि गएर जान्छ है के भने त उच्चारण उच्चारण है मैले चाहिँ इल गयो है यसको उच्चारण चाहिँ के भने त इल गयो भने उच्चारण मात्रै हो है यो चाहिँ उच्चारण मात्रै हो इल गयो हुन्छ यो ग चाहिँ माथि गएर जान्छ यो उच्चारणको विधिको क्लासलाई हेर्नु है तपाईहरुले बिर्सिनु भयो भने नर्मली पढ्दाखेरि के त इक्ता तर सेन्टेन्स लाएर आयो भने के त इल गयो अयो लाग्ने भयो नि हैन यसमा पनि यो तपाईँहरूले हामी हेर्न सक्छौँ अब अर्को एउटा भर्ब हेरौँ होइन यो ययो लाग्ने चाहिँ कस्तो खालको रहेछ त यसको एक्जाम्पल हेरौँ है त एक्जाम्पल एक्जाम्पलको लागि मासिदा मासिदा भने के हो पिउनु हो है पिउनु हो अब यसमा नि दा हटाइदियो भने के हुने भयो त मासी मात्रै हुने भयो मासी प्लस के छ त ययो हुने भयो होइन मासी प्लस ययो हुने भयो अब यो चाहिँ केमा परिवर्तन हुन्छ त भनेदेखि यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोस् है त मा इ प्लस य भयो भने चाहिँ यो इ चाहिँ के भनेदेखि यसको चाहिँ साइलेन्ट भएर जान्छ है मैले भनेको होइन यो कोरियन विधि नै यस्तो छ साइलेन्ट भएर चाहिँ जान्छ हराएर जान्छ र स्य हुन्छ यो पनि हराएर जान्छ मा स्य यो यसरी हुने भयो है यो
पिउँछु अथवा पिउनुहुन्छ भनेर। त्यस्तै अर्को एउटा एक्जाम्पल दिन्छु म तपाईँलाई, खिदा रिदा भनेको चाहिँ पर्खनु है, पर्खनु भनेर भनेको है यो भनेको। अब यसको नि के हुने भयो त भनेदेखि, यो दा हटाउँदाखेरि खि दा यो यी पनि यसमै ययोमै चेन्ज हुन्छ र के हुन्छ त रियो खिदा रियो यसरी चेन्ज हुन्छ है, यो खिदा रियो है यसरी चेन्ज हुन्छ। ई दा हटाउँदा ईमा इन्ड भएको छ भवेल भने चाहिँ डाइरेक्ट यो तपाईँले जोडिदिनु सक्नुहुन्छ, त्यो ई हटाएर यो जोडिदिने। जस्तो मासिदामा दा हटाएर के त मास्यो डाइरेक्ट जोड्यो, अनि खिदारिदामा अनि के त खिदा रियो यसरी डाइरेक्ट जोड्यो। र यसलाई तपाईँहरू पढ्दै गइसके पछाडि अझ राम्रोसँग बुझ्दै जानुहुन्छ है। यसलाई तपाईँले अहिले एकदम भास्ट रूपमा नलिनुहोस्। मेरो ग्रामरको अनलाइन क्लासहरू पनि आउँदैछ र चाँडै नै त्यसको बारेमा तपाईँहरूलाई सूचना दिनेछु। त्यसमा यी सबै कुराहरू चाहिँ तपाईँहरूले डिटेलमा तपाईँहरूले सिक्न पाउनुहुन्छ है। आउनुहोस् हामी अगाडि बढौँ ल। यो जोडा मिलाउने तपाईँहरूले यो चित्र हेरेर यसको अर्थ मिलाउन सक्नुहुन्छ, तर त अघि पढेको ग्रामरलाई अब हामी युज गरेर हेरौँ है त कतिको हामीले जान्दछौँ। छादा, छादा भने के हो त सुत्नु हो नि त होइन, सुत्नु हो। अब यसको दा हटायो भने के बाँकी भयो त, छा प्लस आयो हुने भयो, यो के हुने भयो त छायो हुने भयो होइन। त्यस्तै गरी उन्दोङ हादा, हादाको के हुन्छ जहिले पनि मैले अघि सिकाएको हेयो हुन्छ है, उन्दोङ हेयो है, उन्दोङ हेयो सजिलो छ होइन। योरी हादाको के हुने भयो त योरी हेयो है, योरी हेयो योरी हेयो योरी हेयो के हो योरी हेयो भनेको खाना पकाउनु। छम्सिमुल मक्ता होइन, छम्सिमुल मक्ताको दा हटाएपछि के हुने हो त मक, अघि आ र यो बाहेक अरू इन्ड भयो भने के अयो लाग्छ है, मगयो छम्सिमुल मगयो दिउँसोको खाना यानि कि लन्च खान्छु भन्न खोजेँ होइन। यसरी तपाईँहरूले अघि माथि जुन हामीले होइन अघि यहाँ माथिपट्टिको जुन शब्द अर्थ छ होइन यसमा सबै क्रियाहरू प्रयोग भएको छ नि, यो क्रियालाई चाहिँ तपाईँले अघि भर्खर पढेको व्याकरण अनुसार तपाईँहरूले बनाउन सक्नुहुन्छ होइन। यसलाई तपाईँहरूले सेन्टेन्स बनाउन सक्नुहुन्छ, के हुने भयो त इ र नादा भने इ र नायो हुने भयो होइन, इ र नादाको इ र नायो हुने भयो। यसलाई तपाईँहरूले प्र्याक्टिस गर्नु, इ र नादाको दा हटाएर के हुने भयो त इ र ना प्लस होइन यो इ र नायो है। त्यस्तै सित्ताको के हुन्छ दा हटायो भने ओरामा इन्ड भएको छैन यहाँनिर प्लस अयो लाग्ने भयो, के हुने भयो त सिस अयो हुने भयो होइन। फाछिम लगत्तै कन्सोनेन्ट आएको छ, यो म कन्सोनेन्ट आएको छ भने यो चाहिँ माथि गएर प्रोनाउन्स हुन्छ है, त्यो चाहिँ तपाईँहरूले प्रोनाउन्सिएसनको विधिको त्यो क्लासलाई तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्, त्यसमा सबै कुरा सिकाएको छु। र यसलाई तपाईँहरूले यसरी नै तपाईँहरूले आफैले सेन्टेन्समा तपाईँहरूले ढाल्न सक्नुहुन्छ, यो तपाईँहरूले यो गर्नुहोस् है, तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् यसको बारेमा। यहाँनिर हेरौँ न होइन, यहाँनिर अभ्यास पनि दिएको छ है, के भनेको छ त खुरिमुल फोगो फोगी छरम थेवारल भन्सङ हाँस्यो, फोगी भने के एक्जाम्पल है, एक्जाम्पल यहाँ सित्ता भनेको छ होइन, चिगु महेयो सिसयो होइन। त्यस्तै चिगु महेयो थेल्ले बिजनुल फोदाको के हुने भयो त फायो हुने भयो होइन, थेल्ले बिजनुल फायो एन्सर है। त्यस्तै छिगु महेयो होइन, अहिले के गर्ने हुनुहुन्छ खफिरुल मासिदा, मासिदाको अघि मैले सिकाएको थिएँ नि, के हुने भयो त मा स्यो मास्यो हुने भयो होइन, मास्यो अघि इमा इन्ड भयो भने के हुन्छ भनेर मैले भनेको थिएँ त, इमा इन्ड भएको छ भने यो हुन्छ है डाइरेक्ट, ई हटाएर डाइरेक्ट यो हुन्छ, त्यही भएर के त मास्यो भएको है, खफिरुल मास्यो कफी पिउँदैछु होइन। त्यस्तै गरी अर्को के त चिकुम महेयो इल हादाको के हुने भयो त इल हेयो होइन, इल हेयो काम गर्दैछु, चिकुम महेयो उन्दोङ हेयो व्यायाम गर्दैछु होइन। यो सिम्पल छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। हुन्छ, यो आजको क्लासलाई हामी यहीँ राख्नेछौँ। थेवा, पहिलो थेवा हामीले सिक्यौँ र त्यसमा आज हामीले व्याकरणमा चाहिँ
आयो अयो अनि ययो अथवा हेयो यी चारवटा व्याकरणको बारेमा हामीले सिकिसकेका छौँ र नेक्स्ट क्लासमा चाहिँ हामी दोस्रो थेवा यसको बारेमा चर्चा गर्नेछौँ र दोस्रो थेवा चर्चा गर्नुभन्दा अगाडि तपाईँ हामीले सिक्ने कुरा चाहिँ के रहेछ भने अङ्कहरूलाई होइन कोरियामा कसरी प्रोनाउन्स गर्छौँ त्यसको बारेमा हामीले सिक्नेछौँ दुई थरीको छ है त्यो चाहिँ के हो भन्दा ओरिजिनल र चाइनिज होइन कोरियनले बनाएको ओरिजिनल उनीहरूको अङ्कहरू छ र चाइनाबाट चाहिँ उनीहरूले के भनेदेखि प्रयोग गरेको अङ्कहरू छ हो त्यो अङ्कहरूको बारेमा हामी नेक्स्ट क्लासमा हामी हेर्नेछौँ र आजको लागि यो क्लासलाई म यहीँ राख्नेछु तपाईँले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अन्य दिनहरूमा यस्तै भिडियोहरू म तपाईँहरूको निम्ति लिएर आउनेछु हुन्छ अर्को कक्षामा फेरि हाम्रो भेट नभइन्जेलसम्म तपाईँहरूसँग म बिदा माग्छु नमस्ते